गिरिजाप्रसाद कोइरालाले पनि भारतीय निजी कम्पनीहरू 29 वटा निजी कम्पनीहरूलाई नेपालमा तपाईको रेड कार्पेट बिछ्यायो। प्रचण्डजीले पनि भारतीय निजी कम्पनीहरूलाई खुला बाटो छोड्नुभयो। उहाँले त झन् मेगा प्रोजेक्टमा सही नै गरेर आउनुभयो। भारतको 12,500 किलोमिटर लामो नदी जडान योजना जुन छ त्यसलाई सपोर्ट गरेर आउनुभयो। 2065 सालमा भारतमा गएर जाने 22 वटा जाने सहमतिमा सम्झौता गर्नु भएको छ। त्यो 22 नम्बर मध्ये 20औं नम्बर बुँदामा छ त्यो कुरा। चुरे पहाडबाट गिटी माटो ढुङ्गा बालुवा लिएर जाने र त्यसलाई चाहिँ थप्दै लिएर जाने, अनि चुरे चाहिँ खाडल हुन्छ। नेपालको तराई र भारतको पनि केही क्षेत्र मिलाएर त्यहाँ चाहिँ तपाईको बर्खाको पानी जमाउने, सबै उता चेन ड्याम बनाउनलाई माथि माथि लिएर जाँदालाई जाने चुरे पनि सिद्धिन्छ कम्प्लिट गर्दाखेरि। सिङ्गो नेपालको तराई मात्रै होइन, चुरे क्षेत्र भित्र पनि खाडल बनाएर सबै पानी जमाउने ठाउँ चाहिँ त्यहाँ बन्छ। नेपालबाट चाहिँ 1,17,280 मेगावाट बिजुली लिएर जाने उनीहरूको स्किम छ। त्यो बिजुली लिएर जानको लागि अहिले एमसीसी आएको। त्यही भारतको त्यही परियोजनालाई सफल पार्नको लागि नेपालले अहिले आफ्नो छाला चाहिँ काटिरहेछ, कुइल्याइरहेछ। तपाईँ इन्डियाको जाने विभत्सता हेर्नुहुन्छ भने कैयौँ बजारमा त 1.5 घण्टा पनि बिजुली आउँदैन। अहिले पनि त्यहाँ त यति ठुलो सङ्कट छ, खानेपानीको यति ठुलो बिजुलीको सङ्कट छ जो तपाईँ अनुमानै गर्न सक्नुहुन्न। हाम्रो अहिलेको चाहिँ यो सबै एमसीसी प्रोजेक्टलाई तपाईँ हेर्नुहुन्छ, कुलमान घिसिङको चाहिँ तपाईँको पुनर्नियुक्तिलाई हेर्नुहुन्छ भने यो सबै एमसीसीसँग गाँसिएको छ। र भारतको नदी जडान योजना अनुसार विद्युत परियोजना जुन 5 ठाउँमा जाने उनीहरूले परियोजना केन्द्रित गर्दैछन्, त्यसमा नेपालको सबै बिजुली चाहिँ छिनेर यहाँबाट जाने खिचेर त्यहाँ पुर्याउने परियोजनाका यिनीहरू चाहिँ तपाईको पार्टनरशिपहरू। उसको चाहिँ लोकप्रियता छ अहिले, त्यो लोकप्रियतालाई क्यास गरेर उसलाई बलिदान गर्ने हो, एमसीसीमा बलिदान गर्ने हो। उहाँको मुन्टो छिनेर उहाँको जुन अहिले आएको प्रशंसा छ सबै त्यसमा जाने लगेर जाने सिध्याइदिने। त्यो कुरा कुलमानलाई थाहा छैन? थाहा छ। उनी कुलमानको जाने कुलमानजी एमसीसीको कार्य समितिमै छन् नि। पुटोलबाट गोरखपुरसम्म 100 किलोमिटर ट्रान्समिसन लाइन बनाउन आधी पैसा नेपालले बेहोर्यो। अनि भारतको भूभागमा गएर नेपालले पैसा बेहोरेर ट्रान्समिसन लाइन बनाउने भनेर 1 अरब रुपियाँ अस्ति लिइसक्यो। कुलमान घिसिङ आएको चाहिँ तेस्रो दिन चाहिँ जब हाम्रो सम्पूर्ण पानी पनि भारतले लाने योजना बनाएछ, सम्पूर्ण बिजुली लाने योजना बनाएछ, त्यसको पार्टनर बनेर चाहिँ यहाँको सरकारले काम गरिरहेछ। हाम्रो लागि वर्तमान सरकारका जुन इक्विपमेन्ट्सहरू शैतानहरूले बनाएको इक्विपमेन्ट्स होइन यो। 5 वर्ष भयो हामीले गफ गर्न सुरु गरेको एमसीसीको। बुझ्नु भने कि यतिखेर त ट्रान्समिसन लाइन बनिसक्थ्यो त। गिरिजाप्रसाद कोइरालाको नजिक बसेर प्रतिपक्षी भएका नेताहरूले यति पैसा पाएका छन्। कसले कति पैसा पाएका छन् त्यो पनि हामीलाई थाहा छ। बाबुराम भट्टराईले बुढी गण्डकी निर्णय गर्दा, गेजुवालाई निर्णय गर्दा 9 अरब रुपियाँ खाएको कुरा त बाहिर ल्याए नि। दुष्टै हो कि क्या हो हामी? तपाईँ दुष्टै नै हो कि? हेर्नु त, महाकाली बेच्यौँ हामीले, कोशी बेच्यौँ हामीले, कर्णाली बेच्यौँ हामीले, गण्डकी बेच्यौँ हामी। हामीसँग अब कुन नदी छ? हेर्नु त, पानी दिने नदी कुन छ? केही नपाएर बाबुरामले केही बेच्न पाएन हैन। बाबुरामले एयरपोर्ट बेचे, झन्डै बेचेर आयो नि। बेचेकै हो नि त। विपास सम्झौता गर्दाखेरि मैले जाने तपाईँको जाने के भने उनी विपास सम्झौता गर्दाखेरि हैन, मैले चाहिँ देशलाई धरोटीमा राखेँ, जुवा खेल्ने भनेर। जुवा खेल्ने अधिकार छ, ती दाङ्काहरूलाई जुवा खेल्ने अधिकार छ। नेपालको 16 एयरपोर्ट लिन मलाई इच्छा छ भनिसकेपछि त्यसैलाई कार्यपत्र मानेर, त्यसैलाई चाहिँ उहाँहरूको चाहिँ पत्र मानेर अरू 16 एयरपोर्ट बेच्ने तयारी गरे यसले बाबुराम भट्टराईले। अब महाकाली सन्धि गरेको कारणले गर्दाखेरि जलस्रोत मन्त्रालयले टुक्र्याएर चाहिँ तपाईँको एउटा सिँचाइ मन्त्रालय, अर्को जलस्रोत मन्त्रालय, अर्को ऊर्जा मन्त्रालय, अब 3-4 मन्त्रालय बनाए एउटा मन्त्रालयलाई। किन त भन्दा संस्थागत रूपमा त्यो पुराना डकुमेन्ट्सहरू सबै चाहिँ लगेर थन्क्याउनको लागि हामीले धेरैले कुरा उठायौँ। महन्त ठाकुर नेपाली नागरिक होइन, उनी दरभङ्गा सुरसण्डका हुन्। उनको मावली उनको इन्डियामा भिट्टा भन्ने ठाउँमा बिहा गरेका हुन्। मावली उनको सर्लाहीमा हो। मावलीलाई अभिभावक देखाएर उनले कृति नागरिकता लिएको छ। अहिलेको यो संसदलाई इन्डियाको भनेको जुन महन्त ठाकुर त्यसैले शपथ ग्रहण गराए। नारायण काजीको नरम र गरम राष्ट्रियता भन्छ उसले। सत्ताभन्दा बाहिर हुँदाखेरि गरम राष्ट्रियताको कुरा गर्ने हो, सत्ताभित्र गएपछि उनीहरूकै काम गर्ने हो, नरम राष्ट्रियताको कुरा गर्ने भन्छ। माधव कमरेडलाई भन्नुहुन्छ भन्दाखेरि तपाईँको जाने यो टाटुल्टेको राष्ट्रियता र समृद्ध राष्ट्रियता र टाटुल्टेको राष्ट्रियता भन्छन्। हामी जस्तालाई टाटुल्टेको राष्ट्रियता भन्छन्। राजेन्द्र महतोले खोक्ला राष्ट्रियता भन्छ। बुझ्नु भने कि भरिएको राष्ट्रियता म हुँ,
राजेन्द्र महतो अरू चाहिँ खोक्रा राष्ट्रियता हुन् यहाँ भनेर भन्छ। जस्तो राष्ट्रियता पनि एउटा पोइन्टमा पुगेपछि त्यसको भ्यालु उचित मूल्याङ्कन भए पश्चात चाहिँ बेचिँदो रहेछ है भने कि सबैमा त्यो लागु हुँदैन? तपाईँलाई भनौँ, भन्नुहोस् न भनौँ तपाईँलाई प्लिज। लिम्पियाधुरादेखि लिपुलेकसम्मको जमिन नेपालकै हो भनेर 2053 सालमा केपी कमरेडलाई पनि थाहा थियो। उहाँ त्यो कमिटीको अध्यक्ष बन्नुभएको थियो। बुझ्नु भएन कि 53 सालमा 53 सालमा हजुर होइन, यसको मुहान पत्ता लगाउने समितिको अध्यक्ष बन्नुभएको थियो। केपी कमरेडलाई पनि थाहा थियो। महाकाली सन्धि भए पश्चात, महाकाली सन्धि हुनुभन्दा पहिला हुने टाइममा। अनि त्यसपछि जाने तत्कालीन अवस्थामा रामचन्द्र पौडेल चाहिँ सभामुख हुनुहुन्थ्यो। उहाँ त हेलिकप्टर लिएर 2 पटक जानुभएको छ लिम्पियाधुरा नै। लिम्पियाधुरा यो नेपालको हो भन्ने कुरा पहिलो नेपाली होला नि त्यसो भए रामचन्द्र पौडेल जीवित हुने होइन। अब उहाँलाई थाहा छ तर बोल्दै। महाकाली सन्धि गरेर आउने पैसा पहिला भित्र्याउनको लागि एमालेभित्र चर्काचर्की भयो। त्यो प्रतिवेदन गुम भयो, गायब भयो र अहिले आएर उजागर भयो। हालाकि केपी कमरेडले राम्रो काम गर्नुभयो अहिले, तर त्यो थाहा त्यतिखेर थियो उहाँलाई। अनि यस्ता मान्छेहरूबाट यो देशको जगेर्ना हुन्छ भनेर हामी कसैले पत्याउन सक्छौँ? अरूले पत्याए म पत्याउँदिनँ। जनसङ्ख्याको जुन चाप भारतमा वृद्धि भएको छ नि, त्यो चापलाई नेपालतिर ल्याएर सेटलमेन्ट गर्ने उनीहरूको योजना छ। भुटानमा सम्भव भएन होइन, भुटानीहरू अलि चलाख भए र नेपालीहरू त बेखुब छन्, शैतान छन्, दुइटै कुरा छन्। पैसा दिएपछि बिग्छन्। दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग राष्ट्रिय जागरण परिषद नेपालका संयोजक साध्यबहादुर भण्डारीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ PNBखबर.com मा। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छु। योभन्दा अघिल्लो पटक यहाँसँग साक्षात्कार गर्दाखेरि नेपाल बनाउने केही खाकाहरू यहाँले प्रस्तुत गर्नुभएको थियो, जसलाई हजारौँ दर्शकहरूले हेरिसक्नु भएको छ। केही प्रतिक्रियाहरू पाउनुभयो? पाएको छु। कस्तो खालको प्रतिक्रिया पाउनुभयो? यो सम्भव हुने योजना तपाईँले बताउनु भयो भन्ने लाग्यो कि कसैलाई चाहिँ यो सपनाको कुरा हो? होइन, सपनाको कुरा कोही मान्छेले पनि गरेका छैनन्। हजुर होइन। र राज्य चाहिँ यो मामलामा चुकेको, अहिलेसम्म चुकेको। हजुर, चुकेको राज्यलाई तपाईँले आँखा देखाइदिनु भयो र भावी पिँढी चाहिँ अब त्यो दिशामा जानै पर्छ। हजुर। र यसले नेपालको राष्ट्रियता चाहिँ अत्यन्तै बलियो हुन्छ। किन त भन्दाखेरि तराईमा अहिले 20 लाख जनताहरू जो हाम्रो चाहिँ बेरोजगार भएर भौतारिएका छन्, सिँगै तराई सिञ्चित भयो। सिँगै तराई चाहिँ तपाईँको चाहिँ त्यहाँ कृषि आयामहरू बढेर गयो। त्यसपछि अब पानी भरणको कार्यक्रम भयो, खानेपानीको व्यवस्थापन भयो, रोजगारी भयो, सबै कुरा भइसकेपछि अब नेपालका चाहिँ तपाईँको जाने इन्डियाका झन्नै 15वटा जति बजार नेपालको ग्राहकहरूले चाहिँ तपाईँको अहिलेसम्म गुल्जार गरिरहेछन्। जस्तो चाहिँ तपाईँको पश्चिमको टनकपुर भयो, बनबासा भयो, गोन्डा भयो, त्यसपछि बहराइच भयो, रूपेडिया भयो होइन, अब सुनौली भयो, नौतुना भयो, आनन्दनगर भयो, गोरखपुरसम्मको एरिया। अब त्यसपछि यता आएर रक्सोल भयो, सुगौली भयो, त्यहाँबाट जाने मुजफ्फरपुरसम्मको एरिया र यता सीतामढीदेखि लिएर जाने अब तपाईँको जाने विराटनगर, जोगबनी भयो। अनि त्यसपछि चाहिँ पूर्वको चाहिँ तपाईँको सिलगढी क्षेत्र होइन, आसाम अथवा दार्जिलिङ क्षेत्र सबै चाहिँ नेपाली नागरिकहरूले नै त्यहाँको बजारलाई गुल्जार गरेका हुन्, धानेका छन्। यदि चाहिँ नि तपाईँको जाने यदि नेपाल आफै चाहिँ यो समृद्धिको यात्रामा गयो भने तराईको सिङ्गो जनसङ्ख्या चाहिँ तपाईँको जाने उत्तरतिर उत्तरमुखी हुन्छन्, दक्षिणमुखी हुँदैनन्। किनभने बिहान उनीहरू चाहिँ आफ्नो पानी खेतमा पानी लगाउनको लागि उनीहरू अब हाम्रो नहर
जडान परियोजना भएको ठाउँतिर आउनु पर्यो र बेलुका जाँदाखेरि उनीहरू सामान किनेर जान्छन् होइन, काम गरेर यता पैसा लिएर जान्छन् र यसले चाहिँ अब 20औं लाख जनसङ्ख्यालाई पहिला त जग्गा नै दिने भइयो, किनभने 6 लाख हेक्टरभन्दा 10 लाख बिघाभन्दा बढी जमिन चाहिँ हाम्रो त्यहाँ चाहिँ तपाईँको चाहिँ नि नदी नियन्त्रण भइसकेपछि त्यो हामीलाई उकास आउँछ। त्यो उकास आएको जमिन हामी तराईका सुकुम्बासी जनताहरू जो मधेसी छन्, मधेसी सुकुम्बासी जनता 20 लाख जनतालाई हामी जमिन बाँडिदिन सक्छौँ। जमिन बाँडिदिएपछि 20 लाख मानिसहरूले चाहिँ तपाईँको चाहिँ नि नेपालप्रति चाहिँ एउटा चाहिँ राष्ट्रियताप्रति चाहिँ उनीहरू कृतज्ञता जाहेर गर्छन् एउटा। दोस्रो कुरो सिङ्गो तराईको जनसङ्ख्या अहिले चाहिँ तपाईँको आकाशे खेतीको भरमा भदैया धान लगाएर जुन चाहिँ व्यवहार चलाइरहेका छन् उनीहरूको त तपाईँको एकदम चाहिँ पहाडबाट झरेको हिमाली नदीबाट गएको कलकल कलकर पर्ने पानीबाट चाहिँ 2 सिजन खेती गर्न साथ उनीहरू चाहिँ राष्ट्रिय अन्न भकारी चाहिँ तपाईँको एकाएक बढेर जान्छ। किन त भन्दा अहिले 13 लाख हेक्टर जमिन हामीसँग सिन्चित छ, त्यो पनि चाहिँ नि भदैया धान लगाउने एक खेती, त्यो पनि चाहिँ नि आंशिक रूपमा पानी लगाउने। यदि चाहिँ तपाईँको चाहिँ त्यसो गर्दाखेरि 10 लाख हेक्टर जमिन चाहिँ हाम्रो चाहिँ नि सिधै अहिले एकदमै चाहिँ नि त्यहाँ के थियो भन्दाखेरि चाहिँ नि सुक्खाग्रस्त क्षेत्रको 10 लाख हेक्टर जमिन हामी चाहिँ थप सेमर्छौँ। 13 लाख पहिला पहाड र तराईको गरेर 13 लाख हेक्टर जमिनमा पुरै चाहिँ नि सिन्चित हुन्छ, 23 लाख हेक्टर भयो। 6 लाख हेक्टर चाहिँ हामीले चाहिँ नि नदी नियन्त्रण भएर उकास आउँछ, त्यसलाई पनि हामी जमिनमा रूपान्तरण गरेर चाहिँ नि गर्छौँ र त्यसले गर्दाखेरि चाहिँ अब तराई चाहिँ एउटा समृद्धै हुन्छ। तराई समृद्ध हुनु भनेको नेपाल नै समृद्ध हुनु हो। यो अत्यन्त राम्रो छ भन्ने कुरा ल्याए, तर केही चितवन र नवलपरासीका केही साथीहरूले गुनासो पोख्नुभयो। गुनासो पनि पोख्नुभयो। त्यो किन चाहिँ नि चितवन र नवलपरासी कसरी समेटिन्छ भन्ने कुरा गर्नुभयो, जो हाम्रो कार्यपत्रमा थियो, तर चाहिँ मैले त्यहाँ भन्न चाहिँ नि मैले भ्याएको थिइनँ। अब तपाईँको अम्लेखगञ्जबाट एउटा सानो चाहिँ नि सुरुङ खनेर हामी मकवानपुरमा चाहिँ नि ल्याउन सक्छौँ। मकवानपुरको घाँच र चितवनको एरिया सिङ्गो सिँचाइ हुन्छ त्यसले। अर्को हामी बर्दघाटबाट चाहिँ तपाईँको अरुण खोलासम्म नवलपुर क्षेत्रमा पनि हामीले चाहिँ सुरुङ खनेर तान्न सक्छौँ। त्यो सानो सानो सुरुङ हुन्छ, त्यो 2 किलोमिटरभन्दा बढीको सुरुङ हुँदैन होइन। त्यो नेपाली जनताले सहज रूपमा गर्न सक्छन् र चाहिँ तपाईँको त्यो सुरुङ चाहिँ तपाईँको खनेर ल्याएको पानीबाट चाहिँ नवलपुरको क्षेत्र चाहिँ नि सिँचाइ हुन्छ। यसरी मकवानपुरको घाँच र चितवन पनि सिँचाइ गर्ने परियोजना छ हाम्रो त्यसमा। अर्को चाहिँ नि तपाईँको चाहिँ नि नवलपुरलाई पनि हामीले नवलपुर उपत्यकालाई पनि सिँचाइ गर्ने परियोजना छ। त्यसले गर्दाखेरि त्यो चितवनको पार्ट चाहिँ छुट्यो भन्ने साथीहरूको गुनासो थियो, त्यो गुनासोलाई पनि हामीले सम्बोधन गरेका छौँ त्यसमा। अब तेस्रो कुरो पनि तपाईँलाई भन्न चाहन्छु, राष्ट्रिय आय यति वृद्धि हुन्छ कि यसले तपाईँको सिङ्गो पहाडी जनताले पनि अब चाहिँ तपाईँको तराईतिर झरेर आफ्नो रोजगारी खोज्नुपर्ने आवश्यकता भएन। किन त भन्दा पहाड सिङ्गै पहाडको माथिल्लो चाहिँ डाँडादेखि नै सिँचाइ हुने भयो होइन, सिँचाइ हुने भयो। त्यसलाई चाहिँ तपाईँको लिफ्टिङ प्रणालीबाट जलाशय निर्माण गरेर सिङ्गो पहाडको तपाईँको माथिदेखि चाहिँ सिँचाइ भइसकेपछि त्यहाँ जडीबुटी अन्नपात र तेलहन दलहनका कामहरू पनि एकदम राम्रोसँग हुने भयो। त्यसले गाउँ गाउँमा मिलहरू खुल्ने भए, गाउँ गाउँमा चाहिँ पेसा व्यवसायहरू वृद्धि हुने भयो। त्यसले चाहिँ एउटा ठुलो नेपालमा भइरहेको एउटा चाहिँ जुन बसाइसराईको प्रक्रिया छ त्यो सबै रोकिन्छ। बसाइसराईको प्रक्रिया रोकिन्छ र मध्य पहाडी लोकमार्गमा ठुला बजारहरू निर्माण हुन्छन् लोकमार्गको क्षेत्र वरपर, जसले गर्दा त्यो चाहिँ पुलको काम गर्छ मध्य पहाडी लोकमार्गले। एउटा चाहिँ तराई सम्पन्न तराईको ताजा वस्तु त्यो मध्य पहाडी लोकमार्गको बजारमा आइपुग्छ। सिङ्गो पहाडको चाहिँ तपाईँको ताजा उत्पादित वस्तुहरू मध्य पहाडी लोकमार्गमा आइपुग्छ र अनि त्यहाँ बजार विस्तार भएर त्यसले चाहिँ तपाईँको सहज रूपमा भारत र चाहिँ चीनसँग चाहिँ त्यसले कारोबार सुरु गर्छ र यसले चाहिँ हाम्रो एउटा विकासको नयाँ मोडल जुन छ, यो विकासको नयाँ मोडललाई
चाहिँ धेरै मानिसहरूले चाहिँ आत्मसात गरेको कुरा चाहिँ मलाई जानकारीमा आयो। अस्ति मैले अन्तर्वार्ताकै क्रममा पनि यो कुरा सुन्नमा चाहिँ रमाइलो छ, मिठो छ भनेको थिएँ। तर यस्तै परियोजना भारतमा पनि नदी जोड परियोजनाको रूपमा चाहिँ सञ्चालन हुन लागेको रहेछ हैन? मोदी सरकार आए पश्चात चाहिँ नेपालकै प्रमुख नदीहरूलाई उनीहरूले जोडेर यस्तै गरी नहर विकास गरेर उनीहरूको पूर्वदेखि पश्चिमसम्म यो उत्तरी बेल्टमा चाहिँ एक किसिमको चेन ड्याम र तपाईँको अर्को चेक ड्याम बनाएर त्यहाँ नहर बनाउने भन्ने कुरा पनि मैले सुनेको छु। त्यो चाहिँ के हो बताइदिनुहोस् न। अब त्यो बारे भारतले यो 1972मा विकसित गरेको धारणा हो। यो 1972मा हेलिकप्टरको चाहिँ तपाईँको प्लेनको चाहिँ नि पाइलटले यो चाहिँ त्यो धारणालाई उसले धेरै नदीहरूलाई देख्यो आकाशबाट। अब धेरै जमिनहरू चाहिँ तपाईँको जाने फाल्टु जमिनहरू देख्यो, धेरै बाढी लागेको देख्यो। त्यो सबै देखेर उसले एउटा परिकल्पना गर्यो। त्यो परिकल्पनालाई 1972मा त्यो परिकल्पना गरेपछि 1982मा आएर भारतमा प्रभु चावला भन्ने चाहिँ तपाईँको त्यहाँको जलस्रोत सम्बन्धी विज्ञ थिए। उनको नेतृत्वमा 3 सदस्यीय कमिटी बन्यो र त्यसले चाहिँ नि त्यो चाहिँ काल्पनिक अवधारणाको तपाईँको त्यो एक्सरे गर्यो, नाप जाँच गरेर हेऱ्यो। हेरिसकेपछि अनि हामीले चाहिँ हिमाली राज्य खास गरेर चाहिँ नि यो चाहिँ हिन्दकुश क्षेत्र भनेर भनिन्छ। यो 2700 किलोमिटर लामो छ। यो चाहिँ हाम्रो चाहिँ नि हिमाल तपाईँको चाहिँ यो बर्माबाट सुरु हुन्छ हैन, अनि अफगानिस्तानमा गएर टुङ्गिन्छ। अनि उनीहरूले चाहिँ बिजुली र पानी चाहिँ यो क्षेत्रको सिङ्गो भारतमा प्रयोग गर्नुपर्छ भन्ने चाहिँ त्यो प्रभु चावलाको तपाईँको दृष्टिकोण आयो। त्यसो भएपछि उनीहरूले छिमेकी मित्र राष्ट्रहरूसँग सहमति नलिकन यो गर्न सकिन्न। किन त भन्दा त्यहाँ भुटानबाट पानी लान पर्यो, बिजुली लान पर्यो, सिक्किमबाट पानी लान पर्यो, बिजुली लान पर्यो, कश्मीरबाट पानी लान पर्यो, बिजुली लान पर्यो, नेपालबाट पानी लान पर्यो, बिजुली लान पर्यो। अब बर्माबाट पानी ल्याउने, बिजुली लाने, अब त्यसपछि पाकिस्तानबाट ल्याउने लाने र अफगानिस्तानसम्मको चाहिँ तपाईँको पानी र बिजुली दोहन गर्ने उनीहरूले नीति बनाए। त्यो नीति चाहिँ तपाईँको चाहिँ 2002 को तपाईँको अब्दुल कलाम तत्कालीन राष्ट्रपति त्यहाँ हुनुहुन्थ्यो। अब्दुल कलामको राष्ट्रपति भएको अवस्थामा त्यसलाई भारतले आफ्नो नीति तथा कार्यक्रममा हाल्यो। हेर्नुहोस् है, त्यतिखेर चाहिँ अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए। त्यो नीति तथा कार्यक्रममा हाल्यो। त्यसपछि त्यो नीति तथा कार्यक्रमको विरुद्ध चाहिँ धेरै मुद्दाहरू परे र सर्वोच्च अदालतले 2 पटक त्यो नदी जडान योजना जानुपर्छ भनेर निर्णय गर्यो सर्वोच्च अदालतले। अब त्यसको थोरै म एक्सरे गर्दाखेरि तपाईलाई भन्न चाहन्छु कि भारतको अहिले चाहिँ नि तपाईँको 7 करोड 30 लाख हेक्टर जमिन मात्रै सिंचित छ। 16 देखि 18 करोड मेट्रिक टन अन्न उत्पादन हुन्छ, जम्मा त्यति हो। र त्यसले गर्दाखेरि भारतको सन् 2050 सम्म आफ्नो जनसङ्ख्या चाहिँ 1 अरब 65 करोड जनसङ्ख्या पुग्ने अनुमान गरेको छ। तर 2050 सम्म पछिल्लो जनगणना अनुसार उनीहरूको वृद्धि भएको रेसियोलाई हेर्दाखेरि 1 अरब 82 करोड जनसङ्ख्या पुग्ने अनुमान छ। 2 अरब झन्डै 2 अरब जनसङ्ख्या चाहिँ 1950 सम्म पुग्छ। जबकि चीन चाहिँ त्यतिखेर 1 अरब 52 करोड जनसङ्ख्या मात्रै पुग्छ। चीनभन्दा भारत धेरै माथि पुग्छ, झन्डै 30 करोड जनसङ्ख्या बढी हुन्छ। र उनीहरूलाई प्रति व्यक्ति 400 केजीको हिसाबले अन्न उत्पादन गर्ने उनीहरूले लक्ष्य राखेका छन्। त्यसो गर्दाखेरि यो नदी जडान योजनाबाट प्राप्त हुने जमिनबाट चाहिँ उनीहरूले 45 करोड मेट्रिक टन अन्न उत्पादन हुन्छ भन्ने छ उनीहरूको। अथवा अहिले 18 करोड अन्न उत्पादन भइरहेछ भने त्यसको ठ्याक्कै 2.5 गुणा बढी अन्न उत्पादन गर्ने उनीहरूले लक्ष्य राखेका छन्। त्यो लक्ष्य लाग्दाखेरि उनीहरूको दक्षिण पश्चिम एसियामा त पुरै मरुभूमिकरण भएर गयो। जमिन 207 वटा जिल्ला चाहिँ उनीहरूको मरुभूमिकरण भएर गएको छ। त्यो मरुभूमिकरण भएर गएको जमिनमा खन्दाखेरि 20 फिट तल मात्रै चिसो भेटिन्छ। त्यहाँभन्दा त अझ पानी पाउनको लागि त 50 फिट जानुपर्छ। बुझ्नु भने कि त्यसरी पानी चाहिँ तपाईँको सिद्धिएर गयो र मरुभूमिकरण भयो, जङ्गलहरू नासिए
खोलानालाहरू सबै चाहिँ उनीहरूको चाहिँ तपाईँको सुकेर गए। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अनि त्यहाँ एउटा अनियन्त्रित ढङ्गले मानिसहरू चाहिँ तपाईँको तितरबितर भएका छन्। धेरै जनसङ्ख्या उनीहरू भौतारिएका छन् र धेरै सुकुम्बासी भएका छन्। त्यसले गर्दाखेरि नेपालमा चाहिँ उनीहरूले 29वटा हाइड्याम बनाउने, यस्तै हाइड्याम 10वटा हाइड्याम चाहिँ तपाईँको चाहिँ भुटानमा बनाउने छ। सिक्किम उनीहरूकै पार्ट भयो, आफ्नो परियोजना बनाउने नै भए। अब चाहिँ 29वटा हाइड्याम नेपालमा बनाउने। नेपालमा ती हाइड्याम बनाउनको लागि कसलाई बनाउनु त भनेपछि आफ्नै निजी कम्पनीलाई पठायो भारतले, खास गरेर गिरिजाप्रसाद कोइरालाको पालामा। गिरिजाप्रसाद कोइरालाले पनि भारतीय निजी कम्पनीहरू 29वटा निजी कम्पनीहरूलाई नेपालमा चाहिँ तपाईँको रेड कार्पेट बिछ्यायो। त्यसपछि चाहिँ गिरिजाप्रसाद पछि हाम्रो जाने प्रचण्ड आउनुभयो यो 63 पछि। प्रचण्डजीले पनि भारतीय निजी कम्पनीहरूलाई खुला बाटो छोड्नुभयो। उहाँले त झन् मेगा प्रोजेक्टमा सही नै गरेर आउनुभयो। मेगा प्रोजेक्ट भन्नाले भारतको 12,500 किलोमिटर लामो नदी जडान योजना जुन छ त्यसलाई सपोर्ट गरेर आउनुभयो, सही गरेर आउनुभयो, सही नै गरेर आउनुभयो। बुझ्नु भने कि त्यो उहाँले गरेको चाहिँ तपाईँको 20 नम्बर बुँदा जुन चाहिँ 2065 सालमा भारतमा गएर जाने 22वटा जाने सहमतिमा सम्झौता गर्नुभएको छ। त्यो 22 नम्बर मध्ये 20औं नम्बर बुँदामा छ त्यो कुरा। बाहिर चाहिँ फेरि मान्छेले के भन्छ अनि पढ्नुहोस्, म अलिकति जोड्दिएँ यहाँ। बाहिर चाहिँ मान्छेले कसरी कुरा गर्छन् भने जस्तो केपी ओली प्रधानमन्त्री भए पश्चात अरुण दियो होइन, त्योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले पनि जब प्रधानमन्त्री हुन्छन् भारत भ्रमणमा जान्छन् र एउटा एउटा नदी बुझाएर आउँछन्। प्रचण्डले चाहिँ कुनै नदी बुझाएनन् भनिन्थ्यो, त्यसो भए त्यो चाहिँ गलत रहेछ। उसले त नदी होइन त्यो सहमति गरेर आयो भने पश्चात अब 2200 किलोमिटर लामो नेपालमा चेनड्याम बनाउने तयारी छ। नेपालमा होइन, भारततिर। नेपाल भारत सिमानाको 20-22 किलोमिटर 25 किलोमिटर पारिपट्टि उनीहरूले त्यो पाकिस्तानको किनारदेखि लिएर होइन, पाकिस्तानको किनारदेखि लिएर तपाईँको मेघालय हुँदै त्यसको पूर्वसम्म उनीहरूले त्यो चाहिँ तपाईँको चेनड्याम बनाउने परियोजना छ। त्यो चेनड्याम किन बनाउन लागे त भन्नुहुन्छ भन्दाखेरि 29वटा हाइड्याम यहाँ भएपछि धेरै भारतीय वैज्ञानिकहरूको के हो भने यो क्षेत्रलाई सिस्नोग्राफिक क्षेत्र अथवा भूकम्प जोखिम क्षेत्रको रूपमा उनीहरूले हेरेका छन्। अनि त्यसले गर्दाखेरि भूकम्प केही जाने ठुला भूकम्प गयो भने त 29वटा हाइड्याम पुरै भत्किने भयो। भत्केपछि त सिँगै चाहिँ तपाईँको जाने भारत त जोखिममा पर्ने भयो। त्यसो भएपछि त्यो जोखिमबाट बच्नको लागि उनीहरूले 2200 किलोमिटर लामो चेनड्याम बनाउने। त्यो चेनड्याम अहिले 8 फिट अग्लो छ। बिस्तारै त्यो बढाउँदै लिएर जाने र नयाँ जाने हाम्रो जाने जुन अहिले भइरहेको शिवालिक क्षेत्र छ, चुरे पहाड छ, चुरे पहाडबाट गिटी माटो ढुङ्गा बालुवा लिएर जाने र त्यसलाई चाहिँ थप्दै लिएर जाने। हेर्नुहोस् है, त्यही भएर चुरे दोहन गर्ने हो। अब चुरे थप्दै लिएर जाने अनि चुरो चाहिँ खाडल हुन्छ। अनि त्यहाँबाट त्यो नेपालको तराई र भारतको पनि केही क्षेत्र मिलाएर त्यहाँ चाहिँ तपाईँको बर्खाको पानी जमाउने, यसलाई पोखरी बनाउने। त्यो पोखरी बनाउने उनीहरूको परियोजना छ। त्यो पोखरी उनीहरूले किन बनाउन लागे त भन्दाखेरि तपाईँको जाने नेपालमा 29वटा हाइड्याम बनाइसकेपछि त्यहाँबाट जम्मा भएको बर्खाको सबै पानी जति उनीहरू दक्षिण पश्चिम क्षेत्रमा लाने भए। दक्षिण पश्चिम क्षेत्रमा मात्रै लिएर जाँदाखेरि के हुने भयो भन्नुहुन्छ भन्दाखेरि 3,40,00,000 हेक्टर जमिन चाहिँ उनीहरूले सुखाग्रस्त र अहिले मरुभूमिकरण भइरहेको पैया कावेरी क्षेत्रमा चाहिँ तपाईँको त्यहाँ बनाउने भए। उनीहरूले 3,40,00,000 हेक्टर जमिन थप सिँचाइ गर्ने भए नेपालको पानीबाट। बुझ्नु भने के सिँचाइ गर्ने भए। त्यसो गर्दा पानी त सिद्धियो होइन, यहाँ हिउँदभरि जाने बर्खाभरि जम्मा गरेको पानी त सिद्धियो। अब कहाँबाट जाने तपाईँको जाने त्यो त्यसरी जाने नदीलाई नियन्त्रण गरिसकेपछि भारतमा फेरि युपी के अरे बिहारदेखि पूर्व भन्नुहोस् न, आसाम क्षेत्र, कलकत्ता होइन, सबै क्षेत्रमा 83वटा जिल्ला चाहिँ उनीहरूको प्रत्येक वर्ष डुबानमा पर्छ नेपालको पानीबाट। नेपाल, भुटान, सिक्किमको पानीबाट, कश्मीरको पानीबाट चाहिँ उनीहरूको चाहिँ प्रत्येक वर्ष 4 करोड हेक्टर जमिन डुब्छ।
त्यहाँ बाढी लाग्छ, नदी नियन्त्रण गरिसके त बाढी लागेन नि, त्यहाँ 4 करोड हेक्टर जमिन प्राप्त हुन्छ उनीहरूलाई। त्यो 4 करोड हेक्टर जमिन उकास आइसकेपछि त्यो 4 करोड हेक्टर चाहिँ अब कहाँबाट लाने त भने त्यो 2200 किलोमिटर लामो चेन ड्यामको भित्रपट्टि चाहिँ उनीहरूले बाँध प्रणाली विकास गरेका छन्। अब नेपालमा 18वटा बाँध तयारी भइसक्यो। गोपिया बाँध, गिरिजापुरी बाँध, तपाईँको चाहिँ लक्ष्मणपुर बाँध, अब तपाईँको यता जाने आएर जाने के अरे चाहिँ कस्तो चाहिँ मलाई नाम भन्न गाह्रो भइरहे, लक्ष्मणपुर बाँध भयो, अनि कोइलाबास बाँध होइन, अनि यता आएर भैलुबुजा बाँध, त्यसपछि आएर गण्डक बाँध भयो, त्यसपछि माथि गएर चाहिँ हरकट्टा बाँध, लुना बाँध, खाँडो बाँध लगायतका चाहिँ 18वटा बाँध उनीहरूले 18वटा बाँधको तपाईँको जग हालेका छन्। 18वटा बाँधको जग हालेर उतापट्टि चाहिँ चेन ड्याम बनाउन साथ नेपालको आधी जमिन त अहिले डुबान भइसक्यो, तराईको आधी जमिन डुबान भइसक्यो नेपालको। अब त्यो कम्प्लिट हुँदाखेरि चुरे पनि सिद्धिन्छ, सबै उता चेन ड्याम बनाउनलाई माथि लिएर जाँदालाई जाने चुरे पनि सिद्धिन्छ कम्प्लिट गर्दाखेरि। र सिङ्गो नेपालको तराई मात्रै होइन, चुरे क्षेत्रभित्र पनि खाडल बनाएर सबै पानी जमाउने ठाउँ चाहिँ त्यहाँ बन्छ र त्यहाँबाट जाने त्यो बाँध प्रणालीमा विकास गर्दै लिएर गएको पानी चाहिँ उनीहरूले आवश्यकता अनुसार खोल्दै लिएर गएर अनि उत्तर र पूर्वमा प्राप्त हुने 4 करोड हेक्टर जमिन चाहिँ सिँचाइ गर्ने उनीहरूको परियोजना छ। त्यो सिँचाइ गर्ने योजना छ। त्यसो गर्दाखेरि भारतलाई कति फाइदा हुन्छ त भन्नुहुन्छ भन्दाखेरि उनीहरूले चाहेको 45 करोड मेट्रिक टन अन्न उत्पादन पनि हुन्छ होइन। अब 3 करोड 40 लाख हेक्टर पैया कावेरी लगायतको दक्षिण पश्चिम क्षेत्रमा उनीहरूले प्राप्त हुने भयो जमिन, त्यहाँ सिँचाइ हुने भयो। पूर्वमा 4 करोड उकास आएको जमिन पनि हुने भयो। त्यसो गर्दाखेरि 4 करोड र त्यो 3 करोड 40 लाख साढे 7 करोड भयो। 7.5 करोड अहिले छ, गर्दाखेरि 15 करोड हेक्टर जमिन सिँचाइ गर्ने उनीहरूको परियोजना छ र त्यसमा पर्याप्त पानी दिने एउटा परियोजना उनीहरूको त्यो हो। दोस्रो परियोजना उनीहरूको विद्युतको छ, बुझ्नु होइन कि, जसलाई उनीहरूले फोकटिया भनेका छन्। नेपालबाट हामी 4 पैसा पनि नतिरिकन फोकटिया बिजुली पाउँछौँ, ल्याउन सक्छौँ। 29वटा हाइड्याम बनाएपछि हामी पहिला जलाशय निर्माण गर्छौँ, त्यहाँबाट पहिला हामी बिजुली निकाल्छौँ। बिजुली निकालेर उनीहरूले 5वटा ठाउँमा केन्द्रित गर्ने भनेका छन्। यो 2012मा पिटिसी इन्डियाले निकालेको तपाईँको चाहिँ उसमा अब पूर्वको पुणियामा चाहिँ कहाँको बिजुली आउँछ त भन्दा भुटानको बिजुली पनि त्यहाँ आउँछ, अनि त्यो पुणियामा चाहिँ तपाईँको जाने बर्माको बिजुली पनि त्यहाँ आउँछ होइन। बङ्गलादेशको पनि सम्भव भएको बिजुली त्यहाँ ल्याउँछन् उनीहरूले होइन, र सिक्किमको त्यहाँ जान्छ। अनि मध्य क्षेत्रमा आएर अनि तपाईँको यो मुजफ्फरपुरमा त्यहाँ ठुला स्टेसनहरू बनाउँछन् उनीहरूले। अनि यो हाम्रो यो क्षेत्रबाट जाने निस्कने सबै बिजुली उनीहरूले मुजफ्फरपुर लिएर जाने हो, त्यो ढल्केबर हुँदै होइन। यो दोस्रो परियोजना भयो। तेस्रो परियोजना उनीहरूले यहाँभन्दा पश्चिमको क्षेत्रको बिजुली जति बुटोलबाट गोरखपुरमा केन्द्रित गर्छन् उनीहरूले, गोरखपुर लिएर जान्छन्। त्यहाँभन्दा पश्चिमको बिजुली चाहिँ उनीहरूले कहाँ लान्छन् भन्नुहुन्छ भन्दाखेरि लखनऊमा लिएर जान्छन्। त्यो चाहिँ तपाईँको जाने हाम्रो पश्चिमको महाकाली क्षेत्रको बिजुली जति चाहिँ लखनऊमा जम्मा हुन्छ। अनि त्योभन्दा पश्चिमको बिजुली चाहिँ उनीहरूले रायबरेलीमा लिएर जान्छन्। त्यो पाकिस्तानसम्मको बिजुली ल्याउँछन् उनीहरूले त्यहाँ। त्यसरी जाने उनीहरूले नामाकरण चाहिँ त्यसलाई अन्तर्राष्ट्रिय चाहिँ तपाईँको ट्रान्समिसन लाइन भनेका छन्, तर सबै भारतमा हुन्छ र त्यसको साँचो जति भारतमा हुन्छ, दिल्लीमा हुन्छ, बुझ्नु होइन कि। एकातिर 15 करोड हेक्टर जमिन सिँचाइ गरेर भारतीयहरूलाई सम्पन्न गर्ने, 12,500 किलोमिटर लामो नहर बनाउने र त्यसमा 17वटा चाहिँ तपाईँको हिमाली नदीहरूलाई त्यहाँ लगेर जोड्ने र अरू 16वटा भारतीय नदीहरू 20वटा हिमाली नदीहरू र 17वटा त्यहाँका नदीहरू गरेर जाने
तपाईँको 37वटा नदीहरूले त्यसलाई जोडेर नेपालबाट चाहिँ 1,17,280 मेगावाट बिजुली लिएर जाने उनीहरूको स्किम छ। त्यो बिजुली लिएर जानको लागि अहिले एमसिसी आएको, बुझ्नु भने कि त्यो जुन गोरखपुरवाला ट्रान्समिसन लाइन छ नि, त्यही भारतको त्यही परियोजनालाई सफल पार्नको लागि नेपालले अहिले आफ्नो छाला चाहिँ काटिरहेछ, कुइल्याइरहेछ, बुझ्नु भने कि अब यो सूत्र बुझ्नु पर्यो क्या। सूत्र बुझ्नुभयो भने तपाईँ हिसाब राम्रोसँग बुझ्नुहुन्छ भन्ने कुरा ठ्याक्क बुझियो नि त हो। अब चाहिँ तपाईँको जाने त्यसो गरिसकेपछि भारतमा अहिले 5वटा ठुला नगरहरूमा त गम्भीर सङ्कट छ खानेपानीको, तर 101 जिल्ला पनि खानेपानीको सङ्कट छ होइन, 150वटा जिल्लामा पनि। त्यस कारण खानेपानीको लागि पनि उनीहरूले त्यहाँ पानी लाने योजना छ। 1,163 अरब घनमिटर पानी, 173 अरब घनमिटर पानी उनीहरूले खानेपानीको लागि प्रयोग गर्ने भनेर त्यो पानीबाट छुट्याएका छन्। त्यसो गर्दा पहिला चाहिँ 5वटा ठुला नगरहरू दिल्ली, बम्बई, कलकत्ता, हैदराबाद, मद्रास गरेर 5वटा ठुला नगरहरूमा पहिला खानेपानीको व्यवस्थापन गर्ने, अनि त्यसपछि मात्रै अरू ठाउँमा पानीको व्यवस्थापन गर्ने। र त्यो 101 जिल्ला मात्रै छ, 150 पनि पुग्दैन। उनीहरूलाई खानेपानीको सङ्कटै रहन्छ। तपाईँ इन्डियाको जाने विभत्सता हेर्नुहुन्छ भने कैयौँ बजारमा त 1.5 घन्टा पनि बिजुली आउँदैन अहिले पनि। यो विभत्सता कस्तो बुझ्नुहुन्न तपाईँहरूले? त्यसै केजरीवाल जन्मेको छैन खानेपानीलाई फ्री गर्ने र तपाईँको जाने यो बिजुलीलाई फ्री गर्ने भनेर भन्नासाथ उसले चाहिँ विजय हासिल गरेको। त्यहाँ त यति ठुलो सङ्कट छ खानेपानीको, यति ठुलो बिजुलीको सङ्कट छ जो तपाईँ अनुमानै गर्न सक्नुहुन्न। अहिले जाने दिल्लीमा मात्रै जाने तपाईँको बिजुली अहिले 6,000 मेगावाट बिजुली त्यो सहरमा मात्रै चाहिन्छ, तर उनीहरूले 1900 मेगावाटभन्दा बिजुली बढ्ता दिनै सकेका छैनन्। जस्तो खानेपानीकै कुरा गर्नुभयो नि सर, यहाँले कालीगण्डकी डाइभर्सनलाई पनि गोरखपुर र लखनऊ आसपासका क्षेत्रमा चाहिँ खानेपानीको व्यवस्थापन गराउनको लागि यो डाइभर्सन गरिएको हो भन्छन् नि। अब धेरैको अनुमान त्यो छ, तर एउटा कुरा सहज रूपमा भन्न सकिने कुरा के हो भने गण्डक क्षेत्रबाट बर्खामा खेर गएको पानीलाई कलेक्सन गरेर त्यहाँबाट लाने परियोजना इन्डियाको हो भन्ने लाग्छ। नेपालको थोरै जमिन त्यसले सिँचाइ गर्ला होइन, जस्तो 1 लाख हेक्टरको अनुमान गरिएको छ। 1 लाख हेक्टर जति, त्यो पनि नवलपरासी जिल्ला होइन, रूपन्देही र कपिलवस्तु जिल्ला मात्रै, 2टा जिल्ला मात्रै। नवलपरासीमा आउँदैन त्यो पानी, जबकि आउँछ पानी तर ल्याउने परियोजना छैन। बाँकी पानी चाहिँ इन्डियातिरै छोड्ने हो जस्तो लाग्छ मलाई। त्यो के हो त भन्दाखेरि नदीलाई चाहिँ त्यताबाट डाइभर्ट गरेर लिएर गएर त्यो छोड्ने नै हो जस्तो लाग्छ। अब त्यसले गर्दाखेरि त्यो परियोजनाबारे पछि आउँला। यो अलिक बृहत परियोजनाबारे हामी कुरा गरिरहेका हुनाले सन्दर्भ किन जोड्यो भने जस्तो भेरी बबई डाइभर्सन छ होइन, यो अहिले कालीगण्डकी डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन होइन, यस्तै पूर्वमा पनि अन्य डाइभर्सनको कुरा छ। भारतले लगभग 1 वर्ष पनि बितेको छैन मेचीको पानी जस्तो कोशीको पानी चाहिँ यता मेची रिभरमा लगेर उनीहरूले डाइभर्सन गराउने उनीहरूकै भूभागबाट भनेर त्यस्तो बजेट पनि पारित गरेको थियो भन्ने समाचारहरू आएको थियो नि। अब यसलाई यसो हो, जब हाम्रो आफ्नो चाहिँ नदी जडान परियोजना लाई हामी गइसकेपछि 13वटा डाइभर्सन परियोजना छ नेपालले तय गरेको। त्यो 13वटा डाइभर्सन परियोजना सबै चाहिँ तपाईँको बेकामै हुन्छन्, बुझ्नु होइन कि? यो हाम्रो नदी जोड परियोजना लागू भयो भने अथवा लागू त गर्छन् नै, नगरी त सुकै छैन। सम्भव भएपछि नगर्ने कुरै भएन नि। सुन्छ सरकारले यो कुरा? नसुनी सुकै छैन, तपाईँको प्रेसरले सुन्छ, नत्र भने जुत्ता माला लाउँछन्, तपाईँको चाहिँ ढुङ्गा हान्छन् नेताहरूले, दुनियाँ गर्दैनन्, तपाईँ छोड्छन्। तपाईँको आफ्नो विकास निर्माण हुन सक्ने आँखा जनतालाई हामीले देखाइसकेपछि त्यो दिशामा काम गरेन सरकारले भनेदेखि त्यसलाई त ठोक्छन् नि। तपाईँको जाने जनता अब लाटा छैनन् होइन। अब दोस्रो मैले जाने यो नदी जडानको कुरा टुङ्ग्याइदिउँ। तपाईँले प्रसङ्ग सुरु गरे हुनाले यो चाहिँ तपाईँको त्यो उनीहरूको जिडिपी 4.5% वृद्धि हुन्छ सिँगै भारतको, बुझ्नु भने के? यो नदी जोड परियोजना मार्फत। र त्यसो गर्दाखेरि उनीहरूको 4,70,00,000 प्रत्येक वर्ष नयाँ रोजगारी सृजना गर्छन्, नयाँ रोजगारी दिन्छन् उनीहरूको होइन।
र विद्युतमा चाहिँ तपाईँको उनीहरू सक्षम हुन्छन् होइन। श्रीलङ्काबाट समेत बिजुली ल्याउने तयारी छ उनीहरूको। तपाईँ 22 किलोमिटर लामो चाहिँ नि समुद्र छ त्यहाँ, जम्मा 22 किलोमिटर, जम्मा 22 किलोमिटर हो त्यो होइन। अब 22 किलोमिटरको समुद्रलाई तारेर उनीहरू श्रीलङ्काबाट समेत बिजुली ल्याउने भनेर जाने प्रलोभन दिइरहेका छन् इन्डियनहरूले। भनेपछि हाम्रो अहिलेको चाहिँ यो सबै एमसिसी प्रोजेक्टलाई तपाईँ हेर्नुहुन्छ, तपाईँलाई जाने कुलमान घिसिङको चाहिँ तपाईँको पुनर्नियुक्तिलाई हेर्नुहुन्छ भने यो सबै एमसिसीसँग गाँसिएको छ। र भारतको नदी जोडान योजना अनुसार विद्युत परियोजना जुन पान्थाममा जाने उनीहरूले परियोजना केन्द्रित गर्दैछन्, त्यसमा नेपालको सबै बिजुली चाहिँ तपाईँको छिनेर यहाँबाट जाने खिचेर त्यहाँ पुर्याउने परियोजनाका यिनीहरू चाहिँ तपाईँको पार्टनरसिपहरू हुन्, मतियारहरू हुन् यिनीहरू मतियार। हिजो मात्रै एकजना व्यक्तिले यो कुरा भन्नुभयो, कुलमान घिसिङलाई पनि कुनै न कुनै एउटा षड्यन्त्रकै रूपमा अगाडि ल्याइएको। षड्यन्त्रकै रूपमा होइन, उसको चाहिँ लोकप्रियता छ अहिले, लोकप्रियता छ, त्यो लोकप्रियतालाई क्यास गरेर उसलाई बलिदान गर्ने हो, बलिदान गर्ने। एमसिसीमा बलिदान गर्ने हो। त्यहाँ चाहिँ तपाईँको उहाँको मुन्टो छिनेर उहाँको जुन अहिले आएको प्रशंसा छ सबै त्यसमा जाने लगेर जाने सिध्याइदिने हो। त्यो कुरा कुलमानलाई थाहा छैन? थाहा छ, उनी कुलमानको जाने कुलमानजी एमसिसीको कार्य समितिमै छन् नि, एमसिएको बोर्डमा, एमसिएको बोर्डमै छन् नि त उनी। त्यो कुरा किन थाहा छैन उनलाई? उनले अहिलेको परियोजना मार्फत बुटोल र चाहिँ तपाईँको जाने गोरखपुरसम्मको चाहिँ ट्रान्समिसन लाइन बनाउने प्राथमिकतामा राखेका छन् अहिले। अस्ति इन्टरभ्यू कान्तिपुरमा हेर्नु न तपाईँको, उहाँले त्यसलाई प्राथमिकतामा राख्नु भएको छ। त्यो पनि कसरी बनाउने? मैले यसलाई शैतान भन्छु क्या, बुझ्नु भने के? कसलाई? यस्ता काम गर्ने मान्छेहरूलाई शैतान भन्छु। तपाईँको जाने बुटोलबाट गोरखपुरसम्म 100 किलोमिटर ट्रान्समिसन लाइन बनाउन आधी पैसा नेपालले बेहोर्ने, काम भारतको गर्ने, आधी पैसा नेपालले बेहोर्ने। अनि नेपालतिर चाहिँ भारतले नबेहोर्ने भने के? नेपालतिर 400 किलोमिटर जति पर्छ नि त, त्यो चाहिँ भारतले नबेहोर्ने, बुझ्नु भने के? अनि बुटोलदेखि गोरखपुर के अरे सुनौलीसम्म 20 किलोमिटर पर्छ, त्यो नेपालले मात्रै गर्ने। अनि भारतको भूभागमा गएर नेपालले पैसा बेहोरेर ट्रान्समिसन लाइन बनाउने भनेर 1 अरब रुपियाँ अस्ति लिइसक्यो। कुलमान घिसिङ आएको चाहिँ तेस्रो दिन चाहिँ 1 अरब चाहिँ हाम्रो अर्थ मन्त्रालयबाट लिइसकेको छ भारतले होइन, नेपालको ऊर्जा मन्त्रालयले, विद्युत प्राधिकरणले। त्यो 1 अरब के गर्ने त भन्दाखेरि बुटोलबाट चाहिँ तपाईँको उहाँ गोरखपुरसम्म ट्रान्समिसन लाइन बनाउने, नेपालतिरको पार्ट चाहिँ नेपाल आफैले बनाउने, भारततिरको पार्टमा चाहिँ नेपाल र भारतले आधी आधी बनाउने, आधी पैसा नेपालले बेहोर्ने। तर अस्तिसम्म त केपी ओलीले पनि यो ट्रान्समिसन लाइन बिना नेपालमा उत्पादन भएका बिजुली के गर्ने, डोकोमा हालेर डोकोमा बोकेर बेच्न लान त मिल्दैन भने होइन र नेपालकै इलेक्ट्रिसिटी बेच्नको लागि चाहिँ यो परियोजना बनाइदिएछ भन्छ। हामीले देखाएनौँ र बाटो देखाएन। नेपालमा बिजुली खपत गर्ने बाटो कति छन्? कति छ? हामीले देखायौँ कि देखाएन? यहाँको भान्सामा चाहिने ग्यास सिलिन्डर विस्थापन गर्न सकिन्छ। 1, सबै गाडी बिजुलीबाट चलाउन सकिन्छ। 2, रेलवे लाइन बिजुलीबाट चलाउन सकिन्छ। 3, कृषिमा हामीले विद्युतै दिएको छैनौँ, कृषिमा विद्युत पाएको छैनन्, बुझ्नु भने के? बिजुली भने कस्तो चिज हो भन्दाखेरि एउटा चाहिँ क्रिटिकल इन्फ्रास्ट्रक्चर भन्छ यसलाई, राज्यको हातमा हुनुपर्छ। दोस्रो कुरा, तपाईँ बिजुली जति खपत गर्न सक्नुभयो त्यति धनी हुनुभयो क्या। धनी हुनको लागि नर्वेका मान्छेले 26,000 युनिट बिजुली प्रयोग गर्छ प्रत्येक वर्ष एकजना व्यक्तिले। तर हामी 105 युनिट बिजुली प्रयोग गरेका छौँ हामीले, बुझ्नु भने के? तपाईँको जाने लिफ्टिङ प्रणाली अन्तर्गत पानी सबै जाने तपाईँको पहाडको टाकुरामा पुर्याउन सबै बिजुली चाहिएन हो कि भन्नु त? स्काई रेल र मोनोरेल चाहिँ तिब्बतको नाकासम्म लिएर जानको लागि सबै बिजुली चाहिएन हो कि भन्नु त? अनि त्यसपछि जाने तपाईँको जाने केबल कार र जाने रज्जु मार्ग चाहिँ चलाउनको लागि चाहिँ बिजुली चाहिएन हो कि भन्नु त? त्यसले गर्दाखेरि बिजुलीका बजार त 20,000 मेगावाट बिजुली त
नेपालमै छ बिजुलीको बजार, बुझ्नु भने के भारतमा बेच्न पर्दैन। हाम्रै सो छाडियो अहिले जाने 2072 सालमा केपी ओलीले गरेको सम्झौताको एउटा बुँदामा चीनसँग पनि हामीले ट्रान्समिसन लाइन लिएर जान सक्छौँ, चीनलाई पनि बेच्न पारवान सम्झौता अनुसार सम्झौताका त्यहाँ 10 बुँदे जाने आर्थिक सम्झौता र 15 बुँदे सहमति भएको छ। त्यो सहमति अनुसार चीनसँग पनि ट्रान्समिसन लाइन खोल्न सक्छौँ। चीनबाट हामी बर्मा बिजुली बेच्न सक्छौँ। चीनबाट हामीले चाहिँ तपाईँको जाने पाकिस्तान बिजुली बेच्न सक्छौँ। चीनबाट हामी किर्गिस्तान बिजुली बेच्न सक्छौँ। 14वटा मुलुकसँग सिमाना गाँसिएको छ। हामी किन विकल्प नखोज्नु? जब हाम्रो सम्पूर्ण पानी पनि भारतले लाने योजना बनाएको छ, सम्पूर्ण बिजुली लाने योजना बनाएको छ, त्यसको पार्टनर बनेर चाहिँ यहाँको सरकारले काम गरिरहेछ। अनि यो हाम्रो लागि वर्तमान सरकारका जुन इक्विपमेन्ट्सहरू शैतानहरूले बनाएको इक्विपमेन्ट्स होइन, यो शैतानहरू होइन नि, यहाँभित्र बसेर यस्ता निर्णय गर्ने मान्छेहरू हो कि होइन भन्नु त? तपाईँको जाने हाम्रो गाउँघरमा अहिले पनि बिजुली पुगेको छैन, ट्रान्समिसन लाइन। अब तपाईँले हो, अब तपाईँले ट्रान्समिसन लाइनको कुरा गर्नुभयो। एमसिसीमा हामी कति हजार हाल्दैछौँ, कति लाख, कति करोड? म तपाईँलाई सोध्छु। $50 करोड अमेरिकाले हाल्ने, अनि $13 करोड नेपालले हाल्ने, गर्दा $63 करोड। त्यो $63 करोड को कति छ भाउ? अहिले 113 रुपियाँ छ, 130 रुपियाँ चान्चुन भयो। त्यो तपाईँ कन्भर्ट गरेर हेर्नुहुन्छ नि 75 अरबभन्दा बढी हुन्छ त्यो डलरलाई। अनि हामीले एमसिसीको परियोजना सञ्चालन गर्नको लागि सबै कर माफी दिनुपर्छ त्यहाँ आउने सार सामग्रीको, बुझ्नु भने के 7 अरबदेखि 10 अरबसम्म हाम्रो कर माफी भएर जान्छ त्यहाँ, बुझ्नु भने के? त्यो 50 अरबमा पनि 50 अरबमा त्यो 13 अरबमा 13 अरबमा 10 अरब थप्नुहोस्, 33 अरब के अरे 23 अरब भयो। 23 अरबमा 10 अरब तपाईँ नेपाल थप्नुहोस् त। एमसिसीले बनाउने जम्मा 33 अरबको मात्रै बनाउने हो। 33 अरबको 5 अरबको सडक बनाउने हो, 28 अरबको यो बनाउने हो, के अरे ट्रान्समिसन लाइन बनाउने हो। उसले त्यो पनि डबल हिसाब गरेर, बुझ्नु भने के? जबकि हामी त्योभन्दा कम मूल्यमा हामी बनाउन सक्छौँ। 25 अरबमा त हामी ट्रान्समिसन लाइन बनाइसक्थ्यौँ। 5 वर्ष भयो हामीले गफ गर्न सुरु गरेको एमसिसीको, बुझ्नु भने कि यतिखेर त ट्रान्समिसन लाइन बनिसक्थ्यो त। 13 अरबबाट कसले कति पैसा खाइरहेछ तपाईँलाई थाहा छ? 10 लाखभन्दा बढी प्रति महिना त्यो खड्गविष्ट भन्नेले खान्छ। हेर्नुहोस् 10 लाख भन्दा बढी। यी 9 जना जाने जुन चाहिँ तपाईँको जाने यहाँ छ मेरो मोबाइलमा 9 जना कार्य समितिको छन् भनेर तपाईँको जाने म तपाईँलाई नाम भनिदिन्छु होइन। 9 जना जाने जुन कार्य समितिमा छन्। अब अस्ति एउटा इन्ट्रेस्टिङ कुरा पनि के भन्नुभएको थियो भने यो 66 अर्ब होइन, त्यति बेला लगभग अहिले त तपाईँले 72 भन्नुभयो, करिब 66 अर्ब भनिएको छ। यो मध्ये आधा पैसा मात्रै यो परियोजना निर्माणमा जान्छ, आधा पैसा चाहिँ यिनीहरूले खर्लप्प खान्छन् भन्नुभएको थियो नि सर। यसको तात्पर्य के हो? यो कुरा चाहिँ बुझाइदिनु न मलाई। तपाईँको के हो भन्दाखेरि सफ्टवेयरमा भनेर जाने उसले छुट्याएको यो चाहिँ 33 अरब चाहिँ हार्डवेयरमा गयो। हार्डवेयर भने त्यहाँ बनाउने मात्रै, बाँकी सफ्टवेयरमा भनेर छुट्याएको छ। ए छुट्याएकै छ? छुट्याएकै छ। सफ्टवेयर भने के हो त भन्दाखेरि नेताहरूलाई दिने दान दातव्य पैसा खर्च। तपाईँको जाने गिरिजाप्रसाद कोइरालाले यति पैसा खाएर जाने कर्णाली बेचेका, घुस खाएर जिया मार्छ। तर त्यो त मर्दाखेरि त लिएर गएन नि त, त्यसले आरेघाटमा लगेर त पोलेन त्यो पैसा। त्यसकारण मैले निर्णय गर्नेहरू शैतान भने क्या। तपाईँको गिरिजाप्रसाद कोइरालाको नजिक बसेर तत्कालीन अवस्थामा प्रतिपक्षी भएका नेताहरूले यति पैसा पाएका छन्। कसले कति पैसा पाएका छन् त्यो पनि हामीलाई थाहा छ, हिसाबै छ, हिसाबै छ, बुझ्नु भने के होइन। ऐन म गाउँ भनौँला, बाबुराम भट्टराईले बुढी गण्डकी निर्णय गर्दा गेजुवालाई निर्णय गर्दा 9 अरब रुपियाँ खाएको कुरा त बाहिर ल्याए नि। 3 अरब रुपियाँ खाएको कुरा त ल्याए। गेजुवालाई दिँदाखेरि खाएको हो कि गेजुवालाई दिँदाखेरि त्यो चुनाव लड्नको लागि लिएका भनेपछि त्यो त बाहिर ल्याए होइन। त्यसको प्रतिवाद त कसैले न शेरबहादुर देउवाले गर्नुभयो,
न प्रचण्डजीले गर्न सक्नुभयो न ओलीले न ओलीले गर्न सक्नुभयो कसैले नि गर्नु भएन बाबुरामले चाहिँ खाएनछन् है हेर्नुहोस् बाबुरामले पनि अब नपाएर त भने होला नि उसले त्यतिखेर उनी अधिकारी थिएनन् नि बाबुराम प्रधानमन्त्री हुँदा कुनै होइन प्रधानमन्त्री हुँदाखेरि त उहाँले त के बेच्दैनौँ हामी स्वास्नी बेच्छौँ हामी छोराछोरी बेच्छौँ हामी सबै कुरा बेच्छौँ हेर्नुहोस् अस्तिको कान्तिपुर हेर्नुहोस् त आफ्नो स्वास्नीलाई यहाँबाट बम्बई लिएर गएर दिल्लीमा आफ्नै स्वास्नीलाई जो बच्चा पाएको स्वास्नी हेर्नु त आफ्नो बच्चा पाएको स्वास्नीलाई छोरीसहित जाउँ घुम्न भनेर लिएर गएर लोग्नेले लगेर रन्डी खानामा लगेर बेच्यो उसले वेश्यालयमा बेच्यो 2,50,000 बेच्यो अनि त्यसपछि नियमित चाहिँ ऊ चाहिँ बेलुका आउनु पाउने ठाउँमा बेच्यो बुझ्नु भने कि दिनभरि उसँग गएर जाने सहवास गर्ने त्यहाँ 12-15 जनासँग उसले सहवास गर्ने अनि बेलुका घर आउँदाखेरि 3-4 जना लोग्नेले फेरि जम्मा गरेर राख्यो भने उसँग पनि सहवास गर्नुपर्छ त्यस कारण यो मैले एउटा शब्द प्रयोग गर्न चाहन्छु दुष्टै हो कि क्या हो हामी तपाईँ दुष्टै नै हो कि हेर्नु त महाकाली बेच्यौँ हामीले कोशी बेच्यौँ हामीले कर्णाली बेच्यौँ हामीले अब गण्डकी बेच्यौँ हामीसँग अब कुन नदी छ हेर्नु त पानी दिने नदी कुन छ त्यो केही नपाएर बाबुरामले केही बेच्न पाएनन् होइन बाबुरामले एयरपोर्ट बेचे झन्डै के झन्डै होइन बेचेर आयो हो नि बेचेकै हो नि त विपास सम्झौता गर्दाखेरि मैले जाने तपाईँको जाने के भने उनले विपास सम्झौता गर्दाखेरि होइन मैले जाने देशलाई धरोटीमा राखेँ जुवा खेल्ने भनेर भने जुवा खेल्ने अधिकार छ ती दाङ्काहरूलाई जुवा खेल्ने अधिकार छ देशमा जुवा खेलेँ भनेर भने विपास सम्झौता गर्दाखेरि इन्डियामा बसेर भने जम्मा 5 जना मान्छे बसेर विपास सम्झौता गरेका छन् बाबुराम उसको स्वास्नी हेर्नुहोस् अनि त्यसपछि शेरबहादुर देउवाको सालो ILNFS को चाहिँ म्यानेजर प्रतिनिधि सुरज वैद्य र तपाईँको जाने यो के कोइराला अर्थमन्त्री पनि भयो नि पछि शङ्कर कोइराला यति 6-7 जना बसेर चाहिँ तपाईँको जाने यो एयरपोर्ट बेचेर आएका मैले नामै भनेको छु मैले तपाईँलाई होइन रोक्नुपर्ने कुरा छैन बाबुराम उनको श्रीमती 2 अनि अब शेरबहादुर देउवाको साला 3 होइन तपाईँको जाने शङ्कर कोइराला 4 सुरज वैद्य 5 र अनि त्यसपछि ILNFS भन्ने कम्पनीको मालिक 6 जना बसेर सिग्नेचर गरेर एयरपोर्ट बेचेर आयो यो एयरपोर्ट त्यसपछि उसले जाने एयरपोर्ट सम्बन्धी चाहिँ अवधारणा पत्र पठाउँदाखेरि नेपालको 16 एयरपोर्ट लिन मलाई इच्छा छ भनिसकेपछि त्यसैलाई कार्यपत्र मानेर त्यसैलाई जाने उहाँहरूको जाने पत्र मानेर अनि अरू 16 एयरपोर्ट बेच्ने तयारी गरे यसले बाबुराम भट्टराईले तपाईँ जुम्लाको समेत चाहिँ तपाईँको एयरपोर्ट बेच्ने ILNFS-लाई दिने तपाईँको जाने उहाँको समेत लामी डाँडाको समेत पूर्वको जाने झापाको समेत सबै बेचेर बेच्ने तयारी गरे हो त्यो त सन्दर्भ मिलेन हामीले मुद्दा दियौँ समयमा थाहा भयो त्यसपछि हामीले चाहिँ तपाईँको सुरज वैद्य हुँदाखेरि उसको अफिस घेर्न गयौँ सारा बौद्धिकहरू लिएर त्यसपछि राधेश चाहिँ पन्तलाई लिएर आएर चाहिँ तपाईँको चाहिँ झ्याको झार्ने कामहरू गऱ्यौँ हामीले या त्यो चाहिँ लगानी बोर्डको चाहिँ CEO भएको कारणले गर्दाखेरि उसलाई ल्याएर झ्याको झार्यौँ र पो यो रोक्यो त नत्र भने त गएको थियो त्यो टनकपुर सम्झौता हुँदाखेरि पनि त्यसमा ठुलो विद्रोह भयो होइन धेरै मानिसहरूले विरोध गरे अदालतमा मुद्दा पर्यो होइन अदालतले त्यसलाई उल्ट्याइदियो पछि महाकाली सम्झौता हुँदा चाहिँ अदालतमा मुद्दा पनि परेन केही पनि भएन तपाईँहरू पनि चुप बस्नुभयो त्यो चाहिँ त्यति बेला चाहिँ सिनेरियो के थियो हामी चुप बसेनौँ त्यति बेला के हामी चुप बसेनौँ बुझ्नु भने के महाकाली सन्धि चाहिँ तपाईँको कथित राष्ट्रिय चाहिँ सहमतिको नाममा गरियो 2/3 मत पुर्याएर गरियो बुझ्नु भने के त्यो संविधानको व्यवस्था अनुसार गरे होइन त्यसमा चाहिँ राप्रपा पनि आएर गाँसियो एमाले आएर गाँसियो बुझ्नु भने के त्यसपछि आएर जाने काङ्ग्रेस त त्यतिखेर छँदै थियो बहुमतमा ऊ सबै भएर गरे जलस्रोत मन्त्री पशुपति शमशेर राणा रहेछन् त्यति बेला त्यतिखेर जलस्रोत मन्त्री थिए परराष्ट्र मन्त्री चाहिँ के अरे प्रकाश चन्द्र लोहनी थिए होइन
अब त्यतिखेर आधी आधी रोटी चाहिँ खानेकुरा गरे होइन, इन्डियाले रोटी दिन्छ हामी आधी रोटी खान पाउँछौँ भनेर प्रकाश चन्द्रले भनेको मर्या छैन त्यो अहिले पनि। हेर्नुहोस् तपाईँको त्यसो भएर यो चाहिँ राष्ट्रवादी र नराष्ट्रवादीको कुरा शैतान भन्नुहोस् न तपाईँको चाहिँ शब्द पनि हामीले किन प्रयोग गर्छौँ त्यस्तो नराम्रो। नेपाली जनताले कति चाँडै बिर्सिँदो रहेछन् अनि तिनैका जय जयकार गाउँदो रहेछन् तिनीहरूलाई। अहिले हेर्नु त तपाईँको एक थोपा पानी चाहिँ तपाईँको यत्रो एउटा टुटे ढारा चाहिँ तपाईँको पानी खानको लागि चाहिँ ल्याएर कञ्चनपुरवासीहरूले चाहिँ महाकाली नदीबाट ल्याएर खान पाउँदैन। माथि मुहानदेखि तलसम्म कहीँ पाउँदैनन् तपाईँको 3 नम्बर धारामा गरेको व्यवस्था अनुसार। अब यो तपाईँलाई विचित्र लाग्छ। एकपटक हेर्नु न देशलाई हेर्नुहोस्। म त सिमानाको पाइला पाइला घुमेको छु, मान्छेको समस्या बुझेको छु र पो मैले जाने बोल्ने हिम्मत राख्छु। तपाईँले जाने यो सबै हेर्नुभयो भने तपाईँलाई पनि हिम्मत हुन्छ बोल्नलाई। हिम्मत भएर के गर्ने फेरि सबैलाई प्रेमसिंह धामी जस्तै बनाइदियो भने? के को प्रेमसिंह धामी बनाउने नि? कसले बनाउने? देशभक्तहरूलाई कसले बनाउने? हाम्रो देश हामी हाम्रो मुलुकको लागि लडेका छौँ। कसले बनाउन सक्छ? कसैले बनाउन सक्दैन। त्यो फाल्टु कुरा हुन्, त्यो कसैले गर्न सक्दैन होइन, कसैको थ्रेटिङ दिन सक्दैन। हाम्रो मुलुकमा बसेर हाम्रो मुलुकको सार्वभौमिकताको बारेमा, हाम्रो देशको जाने तपाईँको प्राकृतिक सम्पदाको बारेमा बोल्ने हामीलाई सार्वभौम अधिकार छ। त्यो विश्वले दिएको अधिकार छ, त्यो सबैलाई दिएको अधिकार छ। त्यो तपाईँको हर नेपालीले पाउँछ त्यो अधिकार। त्यसकारण चाहिँ तपाईँको जाने यो नदी जडान योजनाको पार्टनर बनेर जो यहाँ मान्छेहरूले काम गरिरहेछन्। जलस्रोत मन्त्रालय हिजो पनि आज पनि इन्डियाकै हो, त्यो अहिलेको ऊर्जा मन्त्रालय इन्डियाकै हो, त्यो इन्डियाकै हो। तपाईँको इन्डियाको पक्षमा काम गर्ने मन्त्रालय हो क्या त्यो? नेपाली जनताको पक्षमा गर्दैनन् बुझ्नु भने कि? त्यसकारण अब जलस्रोत मन्त्रालय, पहिलाको जलस्रोत मन्त्रालय होइन, अब महाकाली सन्धि गरेको कारणले गर्दाखेरि जलस्रोत मन्त्रालय टुक्र्याएर चाहिँ तपाईँको एउटा सिँचाइ मन्त्रालय, अर्को जलस्रोत मन्त्रालय, अर्को ऊर्जा मन्त्रालय, अब 3-4 मन्त्रालय बनायो एउटा मन्त्रालयलाई। किन त भन्दा संस्थागत रूपमा त्यो पुराना डकुमेन्ट्सहरू सबै चाहिँ लगेर थन्क्याउनको लागि त्यो गर्यो बुझ्नु भने कि? त्यसकारण यो षड्यन्त्रमूलक तरिका तपाईँ कस्तो जाने अलि हामी जानकार मान्छेहरूले चेतना दिनु पर्यो। तपाईँको जाने हामीले धेरैले कुरा उठायौँ। महन्त ठाकुर नेपाली नागरिक होइन, उनी दरभङ्गा सुरसण्डका हुन्। उनको मावली उनको इन्डियामा भिट्टा भन्ने ठाउँमा बिहा गरेका हुन्। मावली उनको सर्लाहीमा हो। मावलीलाई अभिभावक देखाएर उनले कृति नागरिकता लिएको छ। छानबिनुहोस् भनेर हामीले सदियौँदेखि कुरा उठायौँ, हो कि भन्नु त? तर इन्डियाले के गर्यो? अहिलेको यो संसदलाई इन्डियाको भनेको जुन महन्त ठाकुर त्यसैले शपथ ग्रहण गरायो। तपाईँ कति मिहिन तरिकाले उसले सोध्छ बुझ्नु हो त? अहिलेको शेरबहादुर देउवा, अहिलेको केपी ओली सबैले महन्त ठाकुरबाट शपथ ग्रहण खाएका हुन्, जबकि ऊ सबैभन्दा बढी उमेरको मान्छे होइन। महेन्द्र राय यादव सबैभन्दा बढी उमेरको मान्छे हो। उसको नागरिकताको हिसाबले त्यहाँ हिसाब गर्दाखेरि महेन्द्र राय यादव चाहिँ नेपाली हो, नेपाली यादव हो। महन्त ठाकुर चाहिँ इन्डियन भए हुनाले महेन्द्र राय यादवलाई संसदमा जाने त्यो दिन अनुपस्थित गराएर, हेर्नुहोस् है, अनुपस्थित गराएर पछि कृष्णबहादुर महराले खुवाए। कृष्णबहादुर महराले समेत चाहिँ तपाईँको जाने प्रचण्डले समेत महन्त ठाकुरबाट शपथ ग्रहण लिएका खान्न भन्न सकेनन् है सर। मैले छ नि आज विशेषतः यो तपाईँलाई मर्म भने क्या मैले मर्म भने हाम्रो राष्ट्रियताको मर्म तपाईँले छान्दाखेरि कसरी जाने तपाईँको पनि त हो नि देश, हो कि भन्नु त? हो त, त्यसकै लागि त हामी काम गरिरहेछौँ। हो, जब तर यस्तो रहेछ नि त, राष्ट्रियता पनि मौसमी राष्ट्रियता हुँदो रहेछ क्या सर। त्यो भ्यालु बढाउनको लागि मात्रै हुँदो रहेछ। यहाँ धेरै प्रकारका छन्, पुगेपछि बेचिहालिँदो रहेछ। धेरै प्रकार छन्। नारायण काजीको नरम र गरम राष्ट्रियता भन्छ उसले। सत्ताभन्दा बाहिर हुँदाखेरि गरम राष्ट्रियताको कुरा गर्ने हो, सत्ताभित्र गएपछि उनीहरूकै काम गर्ने हो, नरम राष्ट्रियताको कुरा गर्ने भन्छ। माधव कमरेडलाई भन्नुहुन्छ भन्दाखेरि तपाईँको जाने यो
टाट उल्टेको राष्ट्रियता र समृद्धि राष्ट्रियता, समृद्ध राष्ट्रियता र टाट उल्टेको राष्ट्रियता भन्छन्। हामी जस्तालाई टाट उल्टेको राष्ट्रियता भन्छन्। महाकाली सन्धि गर्दाखेरि उहाँले भन्नुभएको थियो नि त, महाकाली सन्धि गर्नेहरू चाहिँ तपाईँको समृद्ध राष्ट्रियता भयो, राष्ट्रवाद भयो नेपालले पनि भन्नुभएको भन्नुभएको छ। अब चाहिँ तपाईँको चाहिँ राजेन्द्र महतोले खोक्ला राष्ट्रियता भन्छ। बुझ्नुभयो नि के भरिएको राष्ट्रियता म हुँ, राजेन्द्र महतो, अरू चाहिँ खोक्रा राष्ट्रियता हुन् यहाँ भनेर भन्छ। राष्ट्रियताका परिभाषा त्यस्तो धेरै छन् यहाँ होइन, मान्छे पिच्छेका तपाईँ सुन्न पाउनुहुन्छ। तर कैयौँ मान्छे राष्ट्रियताको चाहिँ तपाईँको खोल ओढेर अराष्ट्रिय काम श्रीमती बेच्नेहरूले राष्ट्रियता पनि त्यो भ्यालु बढाउनको लागि मात्रै होइन। म 3 दिन अगाडिको कान्तिपुर गएर एकपटक गरेर हेर्नु, त्यही त भन्दै एकदम ठिक कुरा के। जस्तो राष्ट्रियता पनि एउटा पोइन्टमा पुगेपछि त्यसको भ्यालु उचित मूल्याङ्कन भए पश्चात चाहिँ बेचिँदो रहेछ है भने कि सबैमा त्यो लागु हुँदैन? तपाईँलाई भनौँ, भन्नुहोस् न, भनौँ तपाईँलाई प्लिज। लिम्पियाधुरादेखि लिपुलेकसम्मको जमिन नेपालकै हो भनेर 2053 सालमा केपी कमरेडलाई पनि थाहा थियो। उहाँ त्यो कमिटीको अध्यक्ष बन्नुभएको थियो। बुझ्नुभयो नि कि 53 सालमा हजुर होइन, यसको मुहान पत्ता लगाउने समितिको अध्यक्ष बन्नुभएको थियो। केपी कमरेडलाई पनि थाहा थियो। महाकाली सन्धि भए पश्चात, महाकाली सन्धि हुनुभन्दा पहिला हुने टाइममा। अनि त्यसपछि जाने तत्कालीन अवस्थामा रामचन्द्र पौडेल चाहिँ सभामुख हुनुहुन्थ्यो। उहाँ त हेलिकप्टर लिएर 2 पटक जानुभएको छ लिम्पियाधुरा नै। लिम्पियाधुरा यो नेपालको हो भन्ने कुरा पहिलो नेपाली होला नि त्यसो भए रामचन्द्र पौडेल जीवित हुने होइन। अब उहाँलाई थाहा छ तर बोल्दै। महाकाली सन्धि गरेर आउने पैसा पहिला भित्र्याउनको लागि एमालेभित्र चर्काचर्की भयो, त्यो प्रतिवेदन गुम भयो, गायब भयो र अहिले आएर उजागर भयो। हालाकि केपी कमरेडले राम्रो काम गर्नुभयो अहिले, तर त्यो थाहा त्यतिखेरै थियो उहाँलाई। थाहाको कुरा गर्नुहुन्छ नि उहाँलाई त्यतिखेरै थियो। त्यो कमिटीको अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ मान्छेहरूलाई सबै देखाएका थिए, सन्धि सम्झौता सबै देखाएका थिए। त्यो प्रतिवेदनलाई एकातिर हालेर तपाईँको महाकाली सन्धि गर्नलाई सबैभन्दा अगुवा उहाँ नै हुनुभयो। अनि यस्तो कुराहरू तपाईँहरूले त जनतालाई बताइदिनु पर्छ नि के तपाईँहरूले। अब तपाईँको रामचन्द्र पौडेल अहिलेसम्म बोले छैन हेर्नुहोस्। अहिलेसम्म पनि लिम्पियाधुरा नेपालको हो भनेर जाने उसको मुखबाट मैले बुनेको सुनेकै छैन। सभापति हुन्छन् कि भन्ने अझै आश छ, राष्ट्रपति हुन्छन् भन्ने अझै आश छ। बुझ्नुभयो नि के भनेपछि अनि यस्ता मान्छेहरूबाट यो देशको जगेर्ना हुन्छ भनेर हामी कसैले पत्याउन सक्छौँ? अरूले पत्याए म पत्याउँदिनँ है। सिनेमाको कथा जस्तो लाग्छ कि सुन्दै गएपछि हाम्रा नेताहरू चाहिँ कति राम्रो अभिनय गर्छन् है कहिलेकाहीँ। म यसो हेर्छु होइन, अभिनय गर्न लगाउँछ इन्डियाले। रले 5वटा जाने 5-6वटा जाने उसले सेक्टर तोकेको छ कसले कसलाई सम्पर्क गर्ने भनेर होइन। तपाईँको रका मान्छे सामन्त गोयलहरू केपी कमरेड भेट्न आए। अब केपी कमरेडलाई रामचन्द्र पौडेल शेरबहादुरलाई र सामन्त गोयलले भेट्न जाँदैन, अर्कै आउँछ भेट्न। बुझ्नुभयो नि कि उनीहरू उहाँ बसेर अनि त्यो मिसिङ सबैलाई ल्याएर एक ठाउँमा जोडेर अनि त्यहाँबाट नीति तय गर्छन्। बुझ्नुभयो नि कि अब प्रचण्डजीलाई भेट्न अर्कै आउँछ। बुझ्नुभयो नि कि अब त्यो राप्रपाभित्रका मान्छेलाई भेट्न जाने रहेका अर्कै मान्छेहरू आउँछन् होइन। किन त भन्दा भारतमा दक्षिण पूर्व एसिया हेर्ने त एउटा शाखा विदेश मन्त्रालयभित्र छँदैछ, त्यो ठुलो छ त्यो होइन। तर त्योभित्र पनि सिँगै नेपाल हेर्ने भन्ने चाहिँ नेपाल मात्रै हेर्ने, नर्थ जोन हेर्ने नेपाल हेर्ने एउटा, तपाईँको जाने सिक्किम हेर्ने एउटा, पाकिस्तान हेर्ने अर्को, तपाईँको जाने भुटान हेर्ने अर्को र त्यो सहसचिव स्तरको नेपाल हेर्ने छुट्टै डेस्क छ। र उनीहरूले निर्णय गरेका छन् सम्भव भएका जतिलाई हामीले युपी बिहार पश्चिम बङ्गालबाट जाने कामकाज गर्नको लागि नेपालमा जाने नागरिकहरू पठाउने, हुकुलो नागरिकता नीति तय गर्ने, नागरिकता लिने अनि त्यही सेटलमेन्ट गर्ने, त्यही नेपालमै सेटलमेन्ट गर्ने। किन भन्दाखेरि अहिले पनि नेपालको तराईको यत्रो ठुलो जनसङ्ख्या हुँदाखेरि पनि
प्रति वर्ग किलोमिटर 553 जना मात्रै हो हाम्रो जनसङ्ख्या। हिमालतिर त 27 जना हो प्रति वर्ग किलोमिटर, बुझ्नु होइन कि। बिच पहाडी भेगमा 42 जना हो जम्मा, होइन। पहाडी भेगमा पनि जनसङ्ख्या छैन, तराईमा केन्द्रित छ। तर भारतको प्रत्येक सहरमा 1230 जना छ प्रति वर्ग किलोमिटर, बुझ्नु होइन कि। जनसङ्ख्याको जुन चाप भारतमा वृद्धि भएको छ नि, त्यो चापलाई नेपालतिर ल्याएर सेटलमेन्ट गर्ने उनीहरूको योजना छ। भुटानमा सम्भव भएन, होइन। भुटानीहरू अलि चलाख भए, र नेपालीहरू त बेखुब छन्, शैतान छन्, दुइटै कुरा छन्। पैसा दिएपछि बिग्छन्। अब जाने तपाईँको कर्णाली नदीको उपयोगिता कति भन्ने थाहा छैन, होइन। यति पैसा लिएर जाने तपाईँको गिरिजाले बेच्दियो र अरू सबैले थपडी मारे। हेर्नु तपाईँ, मर्ने बेलामा 1 पैसा लिएर पनि गएन। मर्ने बेला त जाने तपाईँको जाने यो जाने त्यो मुनलाई भित्र्याउने त्यही होइन र, दक्षिण अफ्रिकाको मुनलाई भित्र्याउने त्यही गिरिजा हो। गिरिजा तपाईँको जाने होली वाइनवाला मुनलाई भित्र्याउने गिरिजा हो। अनि किन माधव नेपाललाई दोस्याइरहेको छ नि त? माधव नेपाल त त्यसको प्रोजेक्टर भए, खाने मात्रै भयो, त्यसको प्रोजेक्टर भए, होइन। त आएर पहिला भेट्या त लोग्नी हुँदैमा भेट्या त गिरिजालाई हो नि त। त्यतिखेर त लोग्नी सहित आएको हो। त्यति बेलादेखि नै सुरु भएको थियो, त्यतिखेरदेखि नै सुरु भएको थियो। अनि गिरिजा हो। तर मर्ने बेला त पशुपतिमै लिएर गए। हेर्नुहोस् कहाँ चाहिँ तपाईँको जाने उनीहरूको जाने त्यो खाडल खनेर गाड्ने हुन्छ नि त, के क्रिस्चियनहरूको, त गिरिजालाई त्यता लानु पर्ने, लगे पशुपतिमा। हेर्नुहोस्, बुझ्नु भने कि जुन पशुपतिलाई उसले मान्दैन। क्रिस्चियन थिएनन् नि त उनी त, होइन। क्रिस्चियन भित्र्याउन त उनले भूमिका खेले नि त। गिरिजाले पनि नखेल्या भएदेखि उनी चाहिँ नि तपाईँको 2063 सालको संविधान बनाउँदाखेरि चाहिँ नि यो के अरे जाने धर्मनिरपेक्ष भनेर जाने लेख्नलाई सहमत हुन्थ्यो त।